गएर सायद चाहिँ यसरी स्कर्टिङमा निस्किनु भयो र दिनैभरि सायद चाहिँ थुनिनु भएको अवस्था हो दिनैभरि। गेट खोलिसकेको अवस्था छ, देख्न सक्नुहुन्छ। यो साँझ 6:30 बजेको कुरो के हो तसर्थ महसुल वृद्धि रोक्नको लागि हामीले आन्दोलन गरिरहेका छौँ। हामी फेरि यहाँ आग्रह गर्न चाहन्छौँ, वार्ताको कुरा आउँदाखेरि चाहिँ बिचमा नेगोसिएसन हुन्छ होला, राजनीतिक दलहरूले केही वृद्धि गर्दाखेरि त मानिदिन्छ होला भन्ने पनि लाग्छन् होला, तर हामी आग्रह गर्न चाहन्छौँ हाम्रो बटम लाइन भनेको असार 31 गतेसम्म जुन दर रेट थियो महसुलको त्यही 9 जसम्म हाम्रो आन्दोलन निरन्तर रहने पनि घोषणा गर्न चाहन्छु। वार्ता हुँदै गर्छ, वार्ता हुने प्रक्रिया अगाडि बढ्दै गर्छ, वार्ता मिल्दै गर्छ, यदि वार्ता नमिल्न पनि सक्छ, तर हाम्रो वार्ताको बटम लाइन म यहाँबाट घोषणा गर्न चाहन्छु। त्यो वार्ताको बटम लाइन भनेको हाम्रो त्यो 3 बुँदे माग हो म आग्रह गर्न चाहन्छु। तसर्थ यो जुन आज यो हाम्रो आन्दोलनमा गरिरहँदाखेरि विद्यार्थी सङ्गठनका भाइ बहिनीहरूले यो आन्दोलनलाई समर्थन गर्नको लागि आउँदै गर्दाखेरि उहाँहरूले पनि चाहिँ यो मूल्य वृद्धि चाहिँ धरानी जनताहरूलाई मारमा पार्ने यो अवैज्ञानिक निर्णय हो भनेर ज्ञापन पत्र बुझाउनु आउँदै गर्दाखेरि जुन हिसाबले सुरक्षा कर्मीसँग गम्छा गम्छी हुँदाखेरि उहाँहरू घाइते हुनुभयो, उहाँहरू निरन्तर आन्दोलन गर्नुभयो र मेयरले सम्बोधन गरिसकेपछि मात्रै आन्दोलनलाई चाहिँ उहाँले बैठान गर्नुभयो, त्यसको लागि सम्पूर्ण राजनीतिक दलको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र निरन्तर हाम्रो आन्दोलनप्रति ऐक्यबद्धता जनाउँदै आइदिनु हुनका लागि पनि म हार्दिक आग्रह गर्न चाहन्छु। हाम्रो आन्दोलन निरन्तर अगाडि बढ्नेछ, भोलि पनि हाम्रो आन्दोलन अगाडि बढ्नेछ, पर्सि पनि हाम्रो आन्दोलन अगाडि बढ्ने कुरा मैले यहाँ उद्घोष गर्दै र घाइतेलाई जो चाहिँ विद्यार्थी भाइ बहिनीहरू घाइते भएको छ वा घाइते भाइ बहिनीहरूलाई स्वास्थ्य लाभको कामना पनि म गर्न चाहन्छु र यो आन्दोलनमा यहाँहरूले जुन हिसाबले प्रतिबद्धता जाहेर गर्दै जुन हिसाबले सक्रियतापूर्वक सहभागिता जनाइदिनुभयो, सम्पूर्ण सहभागिता जनाइदिनुहुने आम धराने दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। हाम्रो कुरालाई संसार सामु पुर्याइदिनको लागि अरात्रमा खट्नुहुने हाम्रा पत्रकारज्यूहरूलाई पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सँगसँगै यो आन्दोलनलाई शान्तिपूर्ण रूपमा सम्पन्न गर्नको लागि यो सुरक्षाकर्मीज्यूहरूले जुन एउटा धैर्यता प्रकट गर्नुभयो, जुन चाहिँ सहनशीलता देखाउनुभयो, त्यसप्रति पनि म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसरी नै म फेरि पनि आग्रह गर्न चाहन्छु, धरानका राजनीतिक दलहरूले यो आन्दोलन उठाइरहँदाखेरि कति कति आन्दोलन कति कति प्रतिशत वृद्धि भयो भनेर हामीले अपिलै जारी गरेका छौँ। हामीले यो अपिल जारी गरिरहँदा हाम्रा मेयर हर्का साम्पाङज्यूले मैले त 20 रुपियाँ मात्रै बढाएको, 20 रुपियाँ बढाउँदाखेरि यत्रो ठुलो आन्दोलन किन गर्नु पऱ्यो भनेर भनिराख्नु भएको छ। कि त उहाँले हाम्रो त्यो अपिल गलत हो भनेर भन्न सक्नु पऱ्यो, होइन भने यो जनतालाई ढाँट्ने, जनतालाई छल्ने र जनतालाई ढाँटेर छलेर सत्ता सञ्चालन गर्छु भन्ने दिवा सपना देखेको हो भने हामी यहाँबाट चेतावनी दिन चाहन्छौँ। विद्यार्थीलाई सत्ताले फिलाङ्कल गर्यो भनेर सत्ता सडकमा आएछ विद्यार्थी साथीहरू, यो एउटा हाम्रो ठुलो उपलब्धि हो। हामीले पुरा हामीलाई माग केही पनि राखेको थिएनौँ,
विद्यार्थीमाथि पानीको मौसम बढो भनेर आम धराने विद्यार्थी विभिन्न सङ्घ संस्था र स्वतन्त्र विद्यार्थीहरू यहाँ आएर कुरा राख्दै गर्दाखेरि हामीमा सत्ताले जसरी प्रहरी प्रशासनको प्रयोग गरेर हामीमाथि दमन गर्यो यो दमनको हामीले विरोध गरेका थियौँ विद्यार्थी साथीहरू। म धरान उपमहानगरपालिकाका धरान उपमहानगरको यो सत्ताको भाष्य हामीले भाष्य त हामीलाई थाहा छ सत्ता जहिले पनि सत्ताको दृष्टिको प्रयोग हुन्छ तर आज धरानका दम्ब सत्ता होइन दम्ब सहितको सत्ता सडकमा विद्यार्थीको पालमा यो खुट्टा मुनि आएर ठुक्क बाध्य रहेछ। आज चारपल्ट तिनपल्टको पत्र आयो विद्यार्थी साथीहरू। आज तपाईँको चाहिँ नगरपालिकाबाट जब सत्ता जनताबाट बाहिर निस्किनु सक्ने अवस्था भएन, जब सत्ता कमजोर भयो अनि सडकमा आयो, यो सत्तालाई सडकमा लिएर खेलेका आम विद्यार्थीहरूलाई सम्पूर्ण विद्यार्थीहरूलाई धन्यवाद कृतज्ञता प्रकट गर्न चाहन्छु। त्यस्तै यो विद्यार्थीको आन्दोलनमा आम धरानेवासी विभिन्न सङ्घ सङ्गठन विभिन्न राजनीतिक दलहरूले एकै प्रतिक्रिया जनाइदिनु भएकोमा हामी आम विद्यार्थी साथीहरूको तर्फबाट एकमुष्ट धन्यवाद कृतज्ञता प्रकट गर्न चाहन्छु। मैले सत्ताको भाष्य त हामीले बुझेका छौँ, तर लगभग ज्यानै बचाइदियो भनेर ज्यानकै गुहार गरेपछि यसको राजनीति ज्यानै बचाइदियो भनेर राजनीतिक भाष्य जसरी निर्माण सहित यो पत्र आएछ, यो पत्रलाई हामीले स्वीकार्छौँ मान्नु भएको हिसाबले। म पढ्न चाहन्छु धरान उपमहानगरपालिका नगरपालिका कार्यपालिकाको कार्यालय पत्र सङ्ख्या 81/82 चौरान नम्बर 691 मिति 2081/24 विज्ञप्ति वित्तीय दायित्व पुरा गर्न धरान खाने पानी व्यवस्था बोर्डले वृद्धि गरेको महसुल तथा शुल्क सम्बन्धमा धरानका राजनीतिक दल तथा सरकार सङ्घ संस्थाले गरिएको आन्दोलनमा विद्यार्थी सङ्घ सङ्गठनले पनि खानेपानी वृद्धिमा विरुद्धमा ज्ञापन पत्र बुझाउन आउने क्रममा सुरक्षाकर्मीहरूको खेलाम खेल भन्ने छ, सुरक्षाकर्मीले सत्ताको इसारामा ड्याम कि ड्याम लठी भाँचिने गरी हान्ने छ। यो खेलाम खेलको व्याख्या हामीले बचाइदियो भन्दाखेरि हामीले लठी भाँचिँदाखेरि भाँचिने गरी कुरै खाँदै गर्दाखेरि उहाँहरूलाई बचाइदियो कुरा भनेपछि हामी मानवताको आधारले हामीले यो लठी भाँचिने गरी हामीले कुटाइलाई हामीले खेलाम खेलको रूपमा सत्ताको दृष्टिकोण भयो भने हामीले बुझेका छौँ। खेलाङ्गेल हुँदा चोटपटक लागेको घटनाप्रति दुःख व्यक्त गर्दछु भनेर छ, दुःख व्यक्त गर्दछु भन्दै गर्दाखेरि ज्यान बचे पाउँ युवाहरू भनेपछि हामीले होस् छोड्यौँ बाँचोस् मान्छे मान्नुहुन्न भनेर यो आन्दोलनलाई अहिले यही अन्त्य गरेका छौँ। र अर्को कुरा, यो खानेपानीको चर्को मूल्य वृद्धि जबसम्म अन्त्य हुँदैन तबसम्म यो आम धराने विद्यार्थीहरूको चाहिँ आन्दोलन रहिरहने पनि आम विद्यार्थी साथीहरू राजनीतिक दल तथा विभिन्न सङ्घ संस्था आम नागरिकमा जानकारी गराउँदै यसको साइन हर्गराज राईले मेयर नगर प्रमुख होइन अब सत्ताको घमण्ड भनेर बुझ्दा पनि हुन्छ। धन्यवाद। यो हाम्रो आन्दोलन निरन्तर छ, जबसम्म खानेपानीको मूल्य वृद्धि अन्त्य हुँदैन। भने त माइक नै भन्यो तपाईँ तपाईँबाट बोल्दा हुन्छ, तालुजी बोल्नु छिटो, गाडी यता ब्याग ल्याउँदा पनि हुन्छ अलिकति, तालुजी बोल्नु,
गाडी अलिकति ल्याउनु न। हेलो हेलो, गाडी अलिकति ब्याक गर्छ। सम्पूर्ण उपस्थित महानुभावहरू, धरानका क्रियाशील राजनीतिक दल तथा सरकार वाला सङ्घ संस्थाहरू, अहिले तार बटार्नु पर्दैन कि, खानेपानी व्यवस्थापन बोर्डले जुन हिसाबले अवैज्ञानिक तरिकाले अव्यवहारिक तरिकाले जनतालाई मार्ने हिसाबले एकलौटी ढङ्गले मूल्य वृद्धि जुन चाहिँ महसुल वृद्धि गरेको छ त्यस विरुद्धमा हामी साउन 11 गतेदेखि आधिकारिक रूपमा धरान खाने पानी व्यवस्थापन बोर्डको अध्यक्षज्यूलाई ज्ञापन पत्र बुझाएर हामीले असहमति जाहेर गऱ्यौँ। सँगसँगै हामीले धराने जनताहरूको मागको रूपमा 3 बुँदे माग हामीले प्रस्तुत गऱ्यौँ। ती 3 बुँदे मागहरू प्रस्तुत गरिरहँदा हामीले धरान खाने पानी व्यवस्थापन बोर्डलाई 72 घन्टे अल्टिमेटम पनि दिएका थियौँ। हाम्रो यो मागहरूलाई 72 घन्टाभित्रमा तुरन्त सुनवाई हुनुपर्छ भनेर हामीले आह्वान गरेका थियौँ। यदि त्यो सुनवाई भएन भने हामी चरणबद्ध आन्दोलन गर्नको लागि अगाडि बढ्छौँ भनेर पनि हामीले भनेका थियौँ। त्यसै सन्दर्भमा 72 घन्टा बितिसक्दाखेरि पनि धरान खाने पानी व्यवस्थापन बोर्डले कुनै सुनवाई गरेनन् हाम्रा मागहरूलाई। तसर्थ पुनः फेरि राजनीतिक दलहरूले र सरकारवाला सङ्घ संस्थाहरूले मिति 2081 साल साउन 15 गते पहिलो चरणको आन्दोलनको कार्यक्रम हामीले घोषणा गऱ्यौँ। त्यो आन्दोलनको कार्यक्रम घोषणा गरिरहँदा हामीलाई फेरि पनि हाम्रा मागहरूलाई सुनवाई हुन्छ कि भनेर हामीले आश गऱ्यौँ। हाम्रो मागहरूलाई सुनवाई भएन। तसर्थ हामीले साउन 17 गते विभिन्न सङ्घ संस्थाहरूसँग छलफल अन्तर्क्रिया गर्ने कार्यक्रम सम्पन्न गऱ्यौँ र तमाम धराने जनताहरूले वडा कार्यालयहरूमा आफ्नो असहमति दर्ज गर्ने र सम्पूर्ण वडा कार्यालयहरूमा ध्यानाकर्षण पत्र बुझाउने भनेर सम्पूर्ण धराने जनताहरू साउन 18 गते सबै वडा कार्यालयहरूमा ध्यानाकर्षण बुझाउन पनि गए। त्यति गर्दाखेरि पनि धरान खाने पानी व्यवस्थापन बोर्डले हाम्रो कुरा सुनवाई गरेन। तसर्थ हामीले 20 गते सबै धराने जनताहरूलाई आह्वान गरेर धरान खाने पानी व्यवस्थापन बोर्डको कार्यालयमा र्यालीसहित धरना कार्यक्रम सम्पन्न गऱ्यौँ। हामीले धरना कार्यक्रम सम्पन्न गरिरहँदाखेरि धरान खाने पानी बोर्डका स्वघोषित अध्यक्ष, धरान उपमहानगरपालिकाका मेयर हर्कराज साम्पाङले पत्रकार सम्मेलन गरिरहनु भएको थियो। हामीले हेऱ्यौँ, पत्रकार सम्मेलन हामीले सुन्यौँ, त्यहाँ पनि हामीलाई कहीँ न कहीँ हाम्रो मागहरू सुनाइ हुन्छ होला भनेर हामीले हेऱ्यौँ। तर त्यो पत्रकार सम्मेलनमा पनि हाम्रो मागहरूलाई सुनवाई नगरिसकिसकेपछि हामीले त्यतिखेर खानेपानी व्यवस्थापन बोर्डको अध्यक्षको कार्यालय, कार्यकारी निर्देशकको कार्यालय र के अरे लेखा शाखाको कोठामा हामीले तालाबन्दी गऱ्यौँ। फेरि पनि हामीले आश गऱ्यौँ हाम्रो मागलाई सुनवाई हुन्छ होला भनेर हामीले पर्ख्यौँ। तर पनि हाम्रो मागलाई व्यवस्था गरिसकिसकेपछि साउन 21 गते हामीले सबै बिल काउन्टरहरूमा 3 विशेषतः 11, 16 र 15 बिल काउन्टरहरूमा हामीले तालाबन्दी गऱ्यौँ। यो तालाबन्दी किन गर्न पनि जरुरी भयो भन्दाखेरि सत्ताको उन्मादमा मातिएर बसेका हाम्रा
नगर प्रमुख जो स्वघोषित बोर्डको अध्यक्ष हुनुहुन्छ, उहाँले हाम्रो कुरा सुनवाई गर्न भएन। तसर्थ दबाब पुगोस् भनेर हामीले तालाबन्दी गऱ्यौँ, तर हामीले तालाबन्दी गरिरहँदाखेरि उहाँले हामीलाई सहकार्य गर्नको साटो, उहाँले हामीलाई वार्तामा बोलाउनुको साटो, उहाँले यो समस्या देखियो, यो समस्या कसरी समाधान गर्ने भनेर उहाँ फेरि पनि आउनुहुन्छ भनेर हामीले पर्ख्यौँ। तर यो नालायक स्थानीय सरकार प्रमुख अदालतको ढोका ढकढकाउनु पुग्यो। अदालतको ढोका ढकढकाउनु पुगेर यो अत्यावश्यक विषय हो, यसको सञ्चालनमा रोक नलाउनु, तालाबन्दी खोल्नुहोस् भनेर अदालतले हामीलाई आदेश जारी गर्यो। हामी लोकतन्त्रलाई स्वीकार गर्ने, लोकतन्त्र ल्याउनको लागि लड्ने, आफ्नो ज्यानलाई आहुति दिने राजनीतिक दलहरूले लोकतन्त्रले मानेको विधिलाई हामीले मान्नपर्छ भनेर हामीले सहर्ष स्वीकार गऱ्यौँ, आदेशलाई पालना गऱ्यौँ र हामीले हिजो सबै तालाहरू हामीले खुल्ला गऱ्यौँ। हामीले विधि मानिरहँदा बोर्डको अध्यक्षले विधि मान्नपर्छ कि पर्दैन? हामीले हिजैदेखि कुरा प्रश्न उठाइरहेका थियौँ, महसुल वृद्धि समय समयमा गरिन्छ हुन्छ, तर त्यो विधिसम्मत भयो कि भएन हामीले प्रश्न उठाइरहेका थियौँ। धरान खानेपानी व्यवस्थापन बोर्ड छुट्टै हो, धरान नगरपालिका छुट्टै हो। तसर्थ हामीले धरान खानेपानी व्यवस्थापन बोर्ड छुट्टै हो भनेर हामीले छुट्टै तरिकाले यसलाई डिल गर्ने कोसिस गर्यौँ, तर यो नालायक स्थानीय सरकार प्रमुखले त्यो पनि बुझेन। उहाँले यसलाई आफ्नो सत्ताको दम्बको रूपमा लिए, यसलाई नगरपालिकासँग नै जोडेर अगाडि बढ्न खोजे। नगरपालिकाका कानुनविदहरूलाई लाएर अदालतमा मुद्दा हाले, नगरपालिकासँग जबरजस्ती जोड्न खोजे। हामीले चाहेको थिएनौँ नगरपालिकासँग जोड्न, यो नगरपालिकाको विषय होइन भनेर हामीले भनिरहेका थियौँ। हामीले यो विषय धरान खानेपानी व्यवस्थापन बोर्डको मात्रै विषय हो भनेर हामीले भनिरहेका थियौँ, तर उहाँले यसलाई जबरजस्त नगरपालिकासँग जोड्न खोज्नुभयो। हामीले विधि मानिरहेको थियौँ, हामीले लोकतन्त्र मानिरहेको थियौँ, उहाँले लोकतन्त्रलाई मिच्ने काम गर्नुभयो, लोकतन्त्रलाई उहाँले उपहास गर्नुभयो, सामूहिक निर्णयलाई उहाँले उपहास गर्नुभयो, सहकार्यलाई उहाँले उपहास गर्नुभयो र सहकार्य सँगसँगै विकासलाई उहाँले अगाडि बढाउन चाहनु भएन। म जस्तो चाहन्छु, मैले जे भन्छु त्यही हुनुपर्छ भन्ने एउटा चाहिँ अटोक्रेटिक लिडरको रूपमा अगाडि बढ्ने कोसिस गर्नुभयो। त्यसलाई हामीले छेक्नै पर्ने थियो, त्यसलाई हामीले रोक्नै पर्ने थियो। तसर्थ उहाँले जबरजस्त यो नगरपालिकासँग मिसाइसकिसकेपछि हामीले आज नगरपालिका घेराउ गर्ने कार्यक्रम सम्पन्न गरेका छौँ। यो कार्यक्रम भव्यका साथ सम्पन्न भएको छ। हामीले यो धरानका राजनीतिक दलहरू केही पनि होइन भनेर उन्मादमा बसेका नगर प्रमुखलाई यहाँ बोलाएर सम्बोधन गर्न बाध्य बनाएका छौँ। हामी त्यो अर्थमा पनि सफल भएका छौँ। उहाँले हामीलाई आएर भन्नुभयो, आइतबार 10-11 बजे 10 राजनीतिक दलका नेतृत्वहरूसँग म वार्ता बस्छु भन्नुभयो। तर म उहाँलाई आग्रह गर्न चाहन्छु, राजनीतिक दल विधि मान्छ, राजनीतिक दल सहकार्य पनि मान्छ, राजनीतिक दल वार्ता पनि मान्छ, तर राजनीतिक दलले हचुवाको भरमा यो उठाएको विषय होइन। हामीले स्पष्ट रूपमा धरान खानेपानी व्यवस्थापन बोर्डको अध्यक्षलाई ज्ञापन पत्र बुझाएर हामीले सुरु गरेको यो आन्दोलन हो। तसर्थ यहाँ आएर हाम्रो अगाडि हचुवाको भरमा आइतबार तपाईँहरूलाई बोलाएको छु वार्तामा भन्दैमा हामी आउनेवाला छैनौँ। म आग्रह गर्न चाहन्छु, हामी वार्तामा त्यतिखेर आउँछौँ जतिखेर हामीलाई आधिकारिक रूपमा तपाईँहरूले उठाएको विषयले समस्या देखियो, त्यसले गर्दा त्यो समस्या समाधान गर्नको लागि वार्तामा आउनुहोस् भनेर उहाँले पत्र पठाउनु भयो भने हामी एक मिनट पनि ढिलो नगरी हामी वार्तामा आउने कुरा म यहाँ उद्घोष गर्न चाहन्छु। तसर्थ महसुल वृद्धि रोक्नको लागि हामीले आन्दोलन गरिरहेका छौँ। हामी फेरि यहाँ आग्रह गर्न चाहन्छौँ, वार्ताको कुरा हुँदाखेरि चाहिँ
बिचमा नेगोसिएसन हुन्छ होला, राजनीतिक दलहरूले केही वृद्धि गर्दाखेरि त मानिदिन्छ होला भन्ने पनि लाग्छन् होला। तर हामी आग्रह गर्न चाहन्छौँ, हाम्रो बटम लाइन भनेको असार 31 गतेसम्म जुन दर रेट थियो महसुलको त्यही नाइन्जलसम्म हाम्रो आन्दोलन निरन्तर रहने पनि घोषणा गर्न चाहन्छु। वार्ता हुँदै गर्छ, वार्ता हुने प्रक्रिया अगाडि बढ्दै गर्छ, वार्ता मिल्दै गर्छ, यदि वार्ता नमिल्न पनि सक्छ, तर हाम्रो वार्ताको बटम लाइन म यहाँबाट घोषणा गर्न चाहन्छु। त्यो वार्ताको बटम लाइन भनेको हाम्रो त्यो तिन बुधे माग हो, हो, हो। म आग्रह गर्न चाहन्छु, तसर्थ यो जुन आज यो हाम्रो आन्दोलनमा गरिरहँदाखेरि विद्यार्थी सङ्गठनका भाइ बहिनीहरूले यो आन्दोलनलाई समर्थन गर्नको लागि आउँदै गर्दाखेरि उहाँहरूले पनि चाहिँ यो मूल्य वृद्धि चाहिँ धरने जनताहरूलाई मारमा पार्ने यो अवैज्ञानिक निर्णय हो भनेर ज्ञापन पत्र बुझाउनु आउँदै गर्दाखेरि जुन हिसाबले सुरक्षा कर्मीसँग कम्सा कम्सी हुँदाखेरि उहाँहरू घाइते हुनुभयो, उहाँहरू निरन्तर आन्दोलन गर्नुभयो र मेयरले सम्बोधन गरिसकेपछि मात्रै आन्दोलनलाई चाहिँ उहाँले बैठान गर्नुभयो, त्यसको लागि सम्पूर्ण राजनीतिक दलको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र निरन्तर हाम्रो आन्दोलनप्रति ऐक्यबद्धता जनाउँदै आइदिनु हुनका लागि पनि म हार्दिक आग्रह गर्न चाहन्छु। हाम्रो आन्दोलन निरन्तर अगाडि बढ्नेछ, भोलि पनि हाम्रो आन्दोलन अगाडि बढ्नेछ, पर्सि पनि हाम्रो आन्दोलन अगाडि बढ्ने कुरा मैले यहाँ उद्घोष गर्दै र घाइतेलाई जो चाहिँ विद्यार्थी भाइ बहिनीहरू घाइते भएको छ वा घाइते भाइ बहिनीहरूलाई स्वास्थ्य लाभको कामना पनि म गर्न चाहन्छु। र यो आन्दोलनमा यहाँहरूले जुन हिसाबले प्रतिबद्धता जाहेर गर्दै जुन हिसाबले सक्रियतापूर्वक सहभागिता जनाइदिनु भयो, सम्पूर्ण सहभागिता जनाइदिनु हुने आम धराने दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। हाम्रो कुरालाई संसार सामु पुर्याइदिनको लागि अरात्रमा खट्नुहुने हाम्रा पत्रकार ज्यूहरूलाई पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सँगसँगै यो आन्दोलनलाई शान्तिपूर्ण रूपमा सम्पन्न गर्नको लागि यो सुरक्षा कर्मी ज्यूहरूले जुन एउटा धैर्यता प्रकट गर्नुभयो, जुन चाहिँ सहनशीलता देखाउनुभयो, त्यसप्रति पनि म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसरी नै म फेरि पनि आग्रह गर्न चाहन्छु, धरानका राजनीतिक दलहरूले यो आन्दोलन उठाइरहँदाखेरि कति कति आन्दोलन कति कति प्रतिशत वृद्धि भयो भनेर हामीले अपिलै जारी गरेका छौँ। हामीले यो अपिल जारी गरिरहँदा हाम्रा मेयर हर्का साम्पाङज्यूले मैले त 20 रुपियाँ मात्रै बढाएको, 20 रुपियाँ बढाउँदाखेरि यत्रो ठुलो आन्दोलन किन गर्नु पर्यो भनेर भनिराख्नु भएको छ। कि त उहाँले हाम्रो त्यो अपिल गलत हो भनेर भन्न सक्नु पर्यो, होइन भने यो जनतालाई ढाँट्ने, जनतालाई छल्ने र जनतालाई ढाँटेर छलेर सत्ता सञ्चालन गर्छु भन्ने दिवा सपना देखेको हो भने हामी यहाँबाट चेतावनी दिन चाहन्छौँ, हुन दिनेवाला छैन भन्ने पनि म यहाँ चेतावनी दिन चाहन्छु। सँगसँगै सामूहिक निर्णय लोकतन्त्रको सुन्दर पक्ष हो, सामूहिक निर्णय बिना एकल निर्णयको साथ अगाडि बढ्छु र यो दलहरूले लिएको लोकतन्त्रलाई म समाप्त पार्छु भन्ने दिवा सपना देखेको छ भने पनि म यहीँबाट चुनौती दिन चाहन्छु, त्यो दलहरूले कदापि हुने दिनेवाला छैन भन्ने पनि म आग्रह गर्न चाहन्छु। तसर्थ हाम्रो आन्दोलन निरन्तर जारी रहेको उद्घोष गर्दै आज आइदिनु भएकोमा तमाम सम्पूर्णलाई हार्दिक आभार धन्यवाद प्रकट गर्दै आजको हाम्रो कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। र आन्दोलन हाम्रो आन्दोलन जारी छ, मूल्य वृद्धि फिर्ताले, हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ, जारी छ। भोलि कति बजे हामी दसवटा बैठक बसेर जानकारी गराउँछौँ। Thank you.
सुरक्षाकर्मीहरू आफ्नो ठाउँतिर गइराख्नु भएको छ र सबै अहिले कार्यक्रमहरू स्थगित भएको जानकारी गराएपछि सबैजना लाग्नु भएको छ अब के गर्नु अब छुट्टी